नमस्कार आदरणीय दर्शकहरु, संविधान सभाबाट संविधान जारी भइसकेको चार महिनापछि फेरि संविधान संशोधन भएको छ र संविधान संशोधन भइसकेपछि संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले फेरि पनि समर्थन गरेन र उनीहरूले आफ्नो माग सम्बोधन नभएको कुरा बताएका छन्। यो संविधान संशोधन भइसकेपछि मधेसीहरूको माग पूरा भएन त? साँच्चिकै कुन कुन माग पूरा भयो त मधेसी मोर्चाको र कुन कुन माग पूरा हुन बाँकी छ त? आजको दिनमा हामी यस बारेमा व्यापक रूपमा चर्चा परिचर्चा र बहस गर्नेछौँ। संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले संविधान संशोधनको आजको अवस्थालाई कसरी हेरेको छ त? के अब मधेसमा आन्दोलन रोकिन्छ त? नाकाबन्दी आन्दोलनबाट साँच्चिकै उनीहरू पछाडि हट्छन् त? अब के होला त? आजको कार्यक्रममा हाम्रो बिचमा संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाका शीर्ष नेता संघीय संघवादी फोरम नेपालका अध्यक्ष उपेन्द्र यादव। धन्यवाद। तपाईँ संविधान संशोधनको पक्षमा हुनुहुन्थ्यो, संविधान निर्माण, संविधानको निर्माणको पक्षमा हौँ हामी। संविधानको चाहिँ के छ भने पुनर्लेखन परिवर्तनका पक्षमा हामी हौँ। संविधानलाई राम्रो बनाउने पक्षमा हामी हौँ। राम्रो संविधान जनताले पाओस् भन्ने पक्षमा हामी हौँ। तर हिजो संविधान संशोधन भयो, तपाईँहरूको माग त पुरा भयो होला नि? अब यो कस्तो भयो भन्दाखेरि नि, आन्दोलनमा जनमा हत्या गरेर जनताको लासमाथि टेकेर जबरजस्ती तीन दलका केही नेताहरूले संविधान घोषणा गरे आफैले, त्यो संविधान कारणै नहुँदा हुन नपाउँदै जबरजस्ती फेरि रङ्गेलीमा मान्छे मारेर तिनको लास अहिले पनि परिरहेछ, त्यो लासमाथि टेकेर फेरि जबरजस्ती त्यसलाई आफ्नो स्वार्थ अनुकूल संशोधन गर्ने कुराले, आफ्नो स्वार्थ अनुकूल संशोधन गर्ने कुराले, आफ्नो स्वार्थ अनुकूल मात्र संशोधन गर्ने कुराले मधेस आन्दोलन लगायत आदिवासी जनजाति लगायतहरू लगायत कसैको मुद्दालाई सम्बोधन गर्दैन। समावेशी र समानुपातिकको पक्षमा तपाईँ पनि हुनुहुन्थ्यो काङ्ग्रेस एमालेको। पहिलो कुरा त के हो भने संविधान बनाउने काम गल्ती भयो भनेर उहाँहरूले स्वीकार गरेको, यो अहिले हतारमा आएर एकलौटी ढङ्गले स्वेच्छाचारी तरिकाले जनताका लासमाथि टेकेर आफ्ना स्वार्थ अनुकूल संविधान संशोधन गर्नु भनेको गल्तीमाथि थप गल्ती हो। तर समानुपाती र समावेशीको पक्षमा संविधान संशोधन भएको छ, त्यसलाई तपाईँ स्वागत गर्नुहुन्छ उपेन्द्रजी? त्यो पक्ष, त्यो संशोधन पहिलो कुरा के हो भने तपाईँलाई राम्रोसँग बताइदिन्छु म। सामाजिक न्यायको हकमा राख्नुपर्ने के हो भने आर्थिक, राजनैतिक र सामाजिक रूपले विभेदमा पारिएका, बहिष्करणमा पारिएका जात जाति र समुदायहरूको जनसङ्ख्याका आधारमा, समुदायगत जनसङ्ख्याका आधारमा समानुपातिक समावेशीकरणको अधिकार हुनेछ भन्ने ठाउँमा अन्ट सन्ट राखेर हुँदैन। आर्थिक, सामाजिक वा शैक्षिक दृष्टिले पछाडि परेका महिला, दलित र आदिवासी जनजाति यो जुन भाषा भन्नु छ, यो भाषाले त एक त यो संविधान बनाउँदा पहिलो संविधानको, अन्तरिम संविधानको विपरीत बनायो, र अहिलेको यो संशोधन त यो विकृत संविधानको भन्दा पनि पछाडि अझ विकृत भएर गयो। किन भन्दाखेरि, जस्तो शैक्षिक दृष्टिले पछि पढेका भनेका अनपढले के काम पाउँछन् त्यहाँ? भिजन हेर्नु उनीहरूको, पढे लेखेकाले शैक्षिक दृष्टिले सबभन्दा पछि परेको त भनेको अनपढ हो। अनपढहरूले राज्यकोमा आरक्षण के गर्छन् त्यहाँ? कस्तो भिजन हो यो, कस्तो दूरदृष्टि हो? होइन, त्यो भनेको के हो भने अशिक्षितहरू या शिक्षाभन्दा पछाडि परेका समुदायहरू माथि ब्युरोक्रेसीमा त कहिले पनि आउँदैन, नोकरसाहीमा त आउँदैन, र त्यसमा आफ्नो एकलौटी पार्न गरे हो यो एउटा। दोस्रो उदाहरण म तपाईँलाई दिन्छु के छ भने, खस आर्यको परिभाषा, त्यो खस आर्यको परिभाषै गलत छ संविधानमा। पहिलो कुरा त त्यो गलत परिभाषा, त्यसो त्यस विषयमा जाने हो भनेदेखि खस भनेको के हो भन्दाखेरि, खस भनेको वास्तवमा ट्राइबल्स हो है। यी आर्यहरू खस हुन सक्दैन, पहिलो कुरा त। अनि खस आर्य जोडेर खसको कानामाथि टेकेर आफ्नो चाहिँ के दुनो सोझ्याउने काम गरेका छन् एउटा कुरा। ती चाहिँ के छ भन्दाखेरि, ती सम्भ्रान्त वर्गहरू त माथि छँदैछन्, ती सम्भ्रान्त वर्गका पछाडि परेकालाई पनि माथि तान्ने हो भने त तिनको एकलौटी वर्चस्व एकल जातीय राज्य त बनाउने लक्ष्य हो नि यो त। आर्थिक रूपले विपन्न
लगायतका कुराले के देखाउँछ भन्दाखेरि भन्दाखेरि के हो भने सामाजिक रूपले अपमानित भएका समुदायहरू, आर्थिक रूपले पछाडी पारिएका समुदायहरू, राजनीतिक रूपले पछाडी विभेदमा पारिएका समुदायहरू, त्यो समुदाय भनेको खास गरिकन मधेसी, आदिवासी, जनजाति, दलित लगायतका सीमान्तकै समुदायहरू हुन्, थारू, मुस्लिम लगायतका। तिनका कुन रेटमा पाउने हो त्यो ग्राउन्डमा टेकेर कति प्रतिशत के आधारमा दिने हो समावेशी, त्यसको आधार के हुने, कति प्रतिशत आधारमा पाउँछ तिमीले भन्दाखेरि छैन। हामीले भनेको के भन्दाखेरि उनीहरूको जनसङ्ख्याका अनुपातमा, ती समुदायगत जनसङ्ख्याका अनुपातमा पाउने हो उनले। भारतमा हेर्नुहोस् त सेड्युल कास्ट सेड्युल ट्राइब्सको निश्चित कोटा छ, यता कोटा भनेको कति छ त्यहाँ छैन। भन्दाखेरि यो के हो भने गोलमाल भाषा लेखेर है भाषालाई यता र उता पारेर अनि मुलुकको समस्या हल हुँदैन, यो जाल झेल षड्यन्त्र गरेर कुनै संसारमा देश बनाएको छ। संविधानको स्पिडमा संविधान संशोधन भएको होइन, यो त्यो मैले प्रारम्भमै भने अन्तरिम संविधानको उल्टा आएर यो संविधान बनायो, विकृत संविधान, त्यो विकृत संविधानको पनि संशोधन गरेर झन् विकृत पार्ने काम गर्यो। भन्दाखेरि के हो भने एक एउटा गल्ती गर्यो, त्यो गल्तीमाथि गल्ती थप्दै गल्तीमाथि गल्ती थप्दै गएको छ। यसको अर्थ के हुन्छ भन्दाखेरि यो सत्ताधारीहरू यो मुलुकलाई सञ्चालन गर्ने क्षमता छैन भने यसपल्ट। दोस्रो कुरा के हो भने यसले जनताका विश्वास गुमाएका छन्। तेस्रो कुरा के हो भने अन्तर्राष्ट्रिय जगतले पनि हिजै पनि चाहिँ अमेरिकाले सोझै भन्यो एकलौटी ढङ्गले नजाऊ, भारतले भन्यो एकलौटी ढङ्गले जाऊ, राष्ट्रसङ्घले आफ्नो प्रतिनिधि आउँछ भइरहेछ, सबै कुरा भइरहेछ, सुन्नु पऱ्यो। त अन्तर्राष्ट्रिय सङ्घले पनि यिनलाई चाहिँ के छ भने एकलौटी ढङ्गले नजाऊ भन्यो। सारा अन्तर्राष्ट्रिय सुझाव अन्तर्राष्ट्रिय जगतलाई र हामीले पनि चाहिँ आन्दोलनरत पक्षलाई हाम्रो पक्षलाई उपेक्षा गरेर चाहिँ के छ भने जबरजस्ती संसद अवरुद्ध भइरहेको अवस्थामा संशोधन गर्नु भनेको यस्तो काम गर्नु भनेको कुनै बहादुरी होइन, यो निकृष्ट तामको प्रदर्शन मात्र। उपेन्द्रजी तपाईँलाई सबैले मान्छन् है, विश्वको नेताहरूको कुरा गर्दाखेरि संविधान संशोधन गरेर काङ्ग्रेस एमाले सकारात्मक सन्देश त दिए नि, मधेसी मोर्चाको कुनै त्यो उनीहरूको चाहिँ के छ भने दिवालियापन हो। तिनले आन्दोलनका लागि सम्बोधन गर्नका लागि यो संशोधन ल्याएकै होइन। यदि आन्दोलनलाई सम्बोधन गर्न ल्याएको भए आन्दोलनकारीसँग सहमति गरेर सम्झौता गरेर ल्याउनु पर्थ्यो। त्यो सहमति र सम्झौता नगरिकन ल्याउने र उनीहरूले आफ्ना स्वार्थका लागि मात्र ल्याएका हुन्, आन्दोलनलाई सम्बोधन गर्न ल्याएकै होइन। तपाईँको माग पुरै भएको छैन, त्यो माग पुरै भएको छैन। त्यो मधेसी जनताले मधेसी जनताको भावना अनुसार नभएको, न पहाडे जनताको भावना अनुसार छ, न हिमाली जनताको भावना अनुसार छ, यो सत्ताका स्वार्थी वर्गको भावना अनुसार मात्रै छ एउटा यो संशोधन। अर्को कुरा के हो भने हामीले मा प्रस्तुत गरेका 11 बुँदे प्रस्तावमा धेरै जसो प्रस्ताव गरेको सबै जस्तो प्रस्ताव संविधानसँग सम्बन्ध राख्दछ, त्यो कुन चाहिँ प्रस्ताव कुनै पनि प्रस्तावलाई यसले सम्बोधन गर्दैन। तपाईँको 11 मागमा आजको दिनमा छ नि, तपाईँले जुन किसिमको वार्ताको टेउना राख्नु भएको छ नि, यो संशोधनमा कतिवटा माग पुरा भएको छ? कुनै पनि भएको छैन, कुनै पनि भएको छैन, दुई तिन चार परेको छैन, त्यसमा भएको जिरो, झन् चिडाउने काम गरेको छ यसले। पहिलो कुरा अर्को जनसङ्ख्याका पहिलो कुरा त हामीले के भनेको भन्दाखेरि यो सङ्घीय प्रणाली हो, यो राजतन्त्र प्रणाली पनि होइन, एकात्मक प्रणाली पनि हो। सङ्घीय प्रणालीमा प्रदेशका जनसङ्ख्याका आधारमा संसदीय निर्वाचन क्षेत्रहरू वितरण गरिन्छ र प्रदेशभित्रका संरचना भन्ने कुरा प्रदेशका मातहतको कुरा हो, जिल्लाको त्यहाँ कुनै अर्थ हुँदैन। उहाँहरूले के गर्नु भन्दाखेरि प्रत्येक जिल्लालाई एउटा कायम गर्ने, अब त जिल्ला 77 जस्तो देखियो होइन, 77 75 पुग्ने हो कि कति पुग्ने हो जिल्लाको ठेगान छैन। त्यस कारणले त्यो जिल्लालाई आधार मान्ने होइन, प्रदेशको जनसङ्ख्याका आधारमा दिने। र अर्को पनि हामीले भनेको थियौँ, जुन हिमाली क्षेत्रहरूबाट प्रतिनिधित्व गराउने कठिनाइ छ त्यसलाई हामीले विकास पनि गर्नु छ, त्यसलाई स्वायत्त
क्षेत्र घोषित गरेर संरक्षित क्षेत्र घोषित गरेर त्यसबाट प्रतिनिधित्व गराउने व्यवस्था गरेको भए हामीले गर्नलाई प्रस्ताव गरेका त्यो के हुन्थ्यो भन्दाखेरि उहाँहरूको भन्दा पहाड र हिमालको प्रति हाम्रो धारणा स्पष्ट र त्यहाँको जनताको हित अनुकूल छ तर उहाँहरूले यो संशोधन गर्दाखेरि सारा मूल्य मान्यतालाई उल्टाएर उही पञ्चायतकालीन राजा महेन्द्रकालीन जिल्लालाई आधार बनाएर तिनले महेन्द्रले यो मुलुकमा निरङ्कुश शासन लाद्ने रणनीति तहत जिल्लाको जुन संरचना खडा गरेका थिए अञ्चल र जिल्लाको संरचना त्यसको फलोअप गरेका छन्। अहिले सरकारमा हुनेहरू मार्क्सवादी हुन् कि महेन्द्रवादी हुन् बुझ्नै गाह्रो हो। मार्क्सवादी त हुँदै होइनन् महेन्द्रवादी हुन् भन्ने यो त के गर्यो भने उहाँहरूको चिन्तन चाहिँ महेन्द्रवादी चिन्तनमा गएको छ। एकल यो एउटै भाषा एउटै भेष र जिल्लालाई चाहिँ भेष बनाउने भेषबाट चाहिँ मुलुकमा शासन र नियन्त्रण गर्ने जुन स्वेच्छाचारिता राजा महेन्द्रले देखाएको थियो त्यस स्वेच्छाचारिताको झझल्को यसमा छ। उसो उपेन्द्रजी तपाईँलाई आज छ नि हिजोको संशोधनलाई तपाईँले राम्रोसँग अध्ययन गर्नुभएको छ, तपाईँ अध्ययनशील नेता पनि हो। निर्वाचन क्षेत्र निर्धारण आयोग यस धारा बमोजिम निर्वाचन क्षेत्र निर्धारण गर्दा धारा 84 उपधारा 1 खण्ड क को अधीनमा रही प्रतिनिधित्वको लागि जनसङ्ख्याको मुख्य आधार बनाइएको छ, जनसङ्ख्याको मुख्य आधार बनाइएको छ, भूगोललाई दोस्रो आधार माने सङ्घीय कानुन क्षेत्र निर्धारण गरिनेछ र प्रदेश यो त यस्तो राम्रो जालसाज हो, जालसाजी दस्तावेज हो है। योभन्दा जालसाजी के हुनसक्छ? प्रदेशको जनसङ्ख्याका आधारमा होइन निर्वाचन क्षेत्रहरू सिटहरू वितरण गर्ने कुरा हो, त्यो नभइकन त्यो पनि के छ भन्दाखेरि सङ्घीय कानुन छ र प्रत्येक जिल्लाले एउटा कायम राख्ने, प्रत्येक जिल्लालाई कायम राख्ने भनेकै महेन्द्रवाद हो। त्यो पनि चाहिँ के छ भन्दाखेरि पछि कानुनले गर्छ, संविधानले होइन, सङ्घीय कानुनले गर्छ, त्यो संविधानले गर्दैन। अनि यस्ता फटाहा कुरा गरेर यस्ता चाहिँ फन्टुस र जालसाजी कुराले देशको हित हुन्छ, जनताको हित हुन्छ? पहिले निश्चित रूपमा हो। त्यस कारणले चाहिँ के हो भन्दाखेरि यो सङ्घीय कानुन संविधानले स्पष्ट बोल्नुपर्छ, कानुन त बन्दै गर्छ, मूल कानुन भनेको संविधान संविधान हो, मूल कानुनभित्र अर्को कानुन छिर्दैन, अर्को कानुन भनेको संविधानको मातहत हुन्छ। यहाँ त के गरिदियो भने कानुनको मातहत संविधान बनाउने भयो, त्यस कारणले यो चाहिँ गलत पर्यो। दोस्रो कुरा के थियो भन्दाखेरि हामीले के भने हुन्छ स्पष्ट, प्रदेशको जनसङ्ख्याका आधारमा सिटहरू वितरण गर्ने र समान जनसङ्ख्याका आधारमा निर्वाचन क्षेत्र निर्धारण गर्ने, हिमाली र विकट पहाडी क्षेत्रका लागि विशेष क्षेत्र र विशेष स्वायत्त क्षेत्र बनाएर त्यहाँबाट प्रतिनिधित्व गराउने। तर जनसङ्ख्याको आधारमा पहिलो प्राथमिकता हिजो संविधान संशोधन होइन, नाक सोझो सुनेको घुमाएर सुन्ने, जनसङ्ख्याको आधारमा भन्ने अनि जिल्ला किन तोक्ने? सङ्घीयतामा जिल्लाको कुनै अर्थ छैन। त्यसलाई त्यो जुन प्रतिनिधि मैले यहाँ भने कि हिमाली क्षेत्रका विकट क्षेत्रका जनतालाई विशेष स्वायत्त क्षेत्र दिने ताकि उसको विशेष सुशासन पनि त्यहाँ हुने भयो, दोस्रो कुरा उनको प्रतिनिधित्व पनि हुने भयो। त्यो यो भन्दा त त्यो प्रगतिशील विचार हो नि। र जनसङ्ख्या बन्छ बन्यो त्यसैको लागि भन्दा दोस्रो कुरा के हो त भन्दाखेरि सङ्घीयतामा जिल्ला र स्थानीय निकाय भनेको प्रदेशको मातहतको कुरा हो। संसारमा जुन जुन मुलुकमा फेडरलिजम छ त्यसमा त्यसका स्थानीय इकाइहरू प्रदेशका मातहत छ, कुनै प्रदेशमा जिल्ला हुन पनि सक्छ कुनै प्रदेशमा नहुन सक्छ, तर यहाँ चाहिँ के छ भने कि जिल्लालाई आधार बनाइएको छ। त्यो जिल्लाको आधार र यो जनसङ्ख्या आधार त एक दोस्रोका विपरीत कुरा हो, जिल्ला किन चाहियो? यो त सबै यो त पहाडियाहरूको पनि घाँटी काट्ने काम गरेका छ, हिमाली पहाडियाको, आदिवासी जनजाति पहाडियाको, दलित पहाडियाको, विपन्न वर्गका पहाडियाको त घाँटी काट्ने काम गरेर छ। यो कहाँ पहाडियाको हितमा छ? न यो पहाडियाको हितमा छ, न हिमालीको हितमा छ, न मधेसीको हितमा छ। यो केही स्वार्थी तत्त्वहरूको निजी स्वार्थ, गुटगत स्वार्थ, जातीय स्वार्थ, सङ्कीर्णताभन्दा माथि त यो उठ्नै सकेको छैन।
यो देशको हित नै छैन। यो संविधान संशोधनले मधेसी जनताले कति प्रतिशत अधिकार पाउँछ त आज? यो यो संविधान जनतालाई सुन्नु नै पर्यो। मैले क्लियर भन्छु, यो संशोधनले मधेसी, हिमाली, पहाडी कुनै पनि जनताको मागलाई, आवश्यकतालाई सम्बोधन गर्दैन। समस्याका समाधानको बाटो भनेको 11 बुँदे प्रस्ताव हो, त्यसमा टेकेर अगाडि। 11 बुँदे प्रस्ताव जुन गरिएको छ मोर्चाद्वारा, त्यो समस्याको समाधानको बाटो हो। यो बाटो होइन, यो कुबाटो हो, यो मुलुकलाई बर्बाद गर्ने बाटोमा उनीहरूले लाने भए। त्यसमा अहिलेको अवस्थामा चाहिँ 11 बुँदेमा तपाईँ जानुपर्छ भनेर भनिरहँदाखेरि 11 बुँदे नै आजको दिनमा सम्झौताको मिलन बिन्दु हो तपाईँको भनाइ अनुसार, होइन? त्यसमा काङ्ग्रेस, एमालेमा आउँदै तयार छैन नि त उनीहरू। कसरी तपाईँ तयार? उनीहरू त के छन् भन्दाखेरि, अहिले देखियो भने देशलाई बर्बाद गर्न तयार छन्, देशलाई बर्बाद गर्न तयार छन्। एउटा कुरा तपाईँलाई भन्छु, जो चाइना बाहेक जुन जुन देशमा कम्युनिस्टहरू आए नि, त्यो देश बर्बाद भयो। अल्बानिया बर्बाद भयो, पोल्यान्ड बर्बाद भयो, कम्बोडिया बर्बाद भयो, तपाईँको चाहिँ युगोस्लोभाकिया टुक्रा टुक्रा भएर गए, चेकोस्लोभाकिया टुक्रा टुक्रा भएर गए। भनेदेखि जुन मुलुकमा यस्ता उदण्ड र उग्र र भिजनलेस कम्युनिस्टहरू सत्तामा आए, ती मुलुकहरू बर्बाद भएर गएका छन्। नेपालमा प्रधानमन्त्रीदेखि लिएर राष्ट्रपति, उपराष्ट्रपति देखेर सभामुख, गृहमन्त्री, रक्षा मन्त्री सबै कम्युनिस्ट छन्। यो मुलुकलाई बर्बाद पारि छाड्छन्। तर पनि अहिलेको अवस्थामा सोभियत संघ जस्तो मुलुक, म एकदम छु, सोभियत संघ जस्तो मुलुकलाई त कम्युनिस्टहरूले बर्बाद, अफगानिस्तानको दुर्दशा बनायो, कमले बनायो। अफगानिस्तान खाता पिता शान्त समृद्ध अफगानिस्तान थियो, त्यसलाई जब चाहिँ के छ भन्दाखेरि कम्युनिस्टहरू आए, त्यसलाई खरानी पारे, कम्बोडियालाई खरानी पारे, पोल्यान्डलाई बर्बाद गर्यो, रोमानियालाई बर्बाद गर्यो कम्युनिस्टहरूले। कम्युनिस्टहरूलाई पदच्युत गरेर जब जनता अगाडि आए, बल्ल त्यो देश अब सम्हाल्दै गएको छ। तर केपी शर्मा ओली कम्युनिस्ट हो र? होइन, केपी शर्माजी लगायतकाहरूको, प्रचण्डजी लगायतकाहरूको कम्युनिस्ट भरेर उदाहरण दिएर, त्यो कम्युनिस्ट आइडियोलोजीकै अपमान किन गर्नुहुन्छ? संसारमा कम्युनिस्टले धेरै त्याग तपस्या गरेका छन्, तिनलाई किन अपमान गर्ने? मेरो फिलिङ हो, यो सरकार कुन कुरामा सफल भएको छ? शान्ति सुरक्षा दिन असफल, जनताका माग र मधेस आन्दोलनलाई ह्यान्डल गर्न र सम्बोधन गर्न असफल, जनतालाई अधिकार दिन असफल, सुशासन दिन असफल, सरकार चाहिँ तस्कर र माफियालाई रोक्न नियन्त्रण गर्न असफल, देशको अर्थतन्त्र उठाउन असफल, सुकुम्बासीका समस्या हल गर्न असफल, किसान मजदुरका समस्या हल गर्न असफल, बजारमा महँगाई रोक्न असफल, भ्रष्टाचारमा चाहिँ सफल, माफिया तन्त्र बनाउन सफल, भूकम्प पीडितका नाममा राहतमा आएका पैसा र वस्तुहरूलाई उपयोग गर्न सफल, तर तिनलाई चाहिँ के छ भन्दाखेरि ज्यान जोगाउन असफल। योभन्दा नेपालको इतिहासमा निकम्मा र असफल सरकार त कहिले आएकै छैन। त्यसको तिनलाई चाहिँ के छ भन्दाखेरि, जतिखेर जति लामो समयसम्म मुलुकमा रहन्छ, मुलुकको त्यति नै बर्बादी हुने सिवाय अरू केही हुँदैन। यस्ता सरकारहरूलाई पदच्युत गरेर देशको रक्षा गर्ने काम जनताले गर्नुपर्छ। आन्दोलनबाट यो सरकारलाई तपाईँहरू हटाउन सक्नुहुन्छ? होइन, एउटा कुरा के हो भन्दाखेरि, कस्ता एउटा कुरा के हो भने, सरकार भनेको टेम्पोररी कुरा हो, झन् अहिलेको सरकार भनेको त क्षणिक कुरा हो। त्यस कारणले सर्वशक्तिमान भनेको जनता हो। र मेरो भनाइ के हो भन्दाखेरि, यस्ता पद भ्रष्ट र चाहिँ के छ निकम्मा सरकार रह्यो भने मुलुकमा मुलुक बर्बादी हुन्छ। आन्दोलन त फिर्ता गर्नु होला उपेन्द्रजी, तपाईँको माग पुरा भइसकेको छ, संविधान संशोधन भइसकेको छ, आन्दोलनबाट यसले त के छ भन्दाखेरि झन् प्रतिगमनको दिशामा अगाडि बढाएको छ। त्यस कारणले आन्दोलन मुलुकलाई बचाउन, मधेसी, आदिवासी, जनजाति, दलित, मुस्लिम, महिला लगायतका इभेन तपाईँको उत्पीडित खसका अधिकारहरू, पहिचानहरूलाई स्थापित गर्न पनि अब आन्दोलन बाहेक कुनै अर्को विकल्प छैन। आन्दोलन अगाडि बढ्छ, आन्दोलन अगाडि बढ्छ, कहीँबाट हट्दैन, अगाडि बढ्छ। नाकाबन्दी आन्दोलन पनि कायम रहन्छ, पहिलो पहिलो कुरा अवस्थामा छ नि, नाकामा बसेर समस्या त सम्झाउँदैन उपेन्द्रजी। सुन्नुहोस्, पहिलो कुरा त के हो,
आन्दोलन का हरेक रूप र स्वरूपलाई आन्दोलनकारीले उ गर्नेछन् र आन्दोलन आन्दोलनको स्वरूप परिवर्तन हुन्छ उसमा तपाईको पार्टी केन्द्रीय समितिको बैठक पनि छ हो पहिले पहिले गर्छन् आन्दोलनका स्वरूप बारे हामी छलफल गर्दै छौ तर अब चाहिँ के हो भन्ने कि आन्दोलनका हरेक रूप हरेक साधन स्रोत र शक्तिलाई खास गरी जनशक्तिलाई परिचालन गरेर यो मुलुकलाई बचाउने यिनीहरूबाट मुलुकलाई बर्बाद गरेर लागेको छ दोस्रो के हो भने जनतालाई अधिकार सम्पन्न बनाउने र मुलुकको रक्षा गर्ने दायित्व आज चाहिँ कि हामी के बुझ्छौँ भने अब आन्दोलनकारीहरूको नेपाल भारत सम्बन्धको कुरा गर्दाखेरि तपाईँलाई थाहा छ संविधान संशोधनलाई भारतले स्वागत गर्यो समर्थन गर्यो ठिक गर्यो काङ्ग्रेस एमाले र माओवादीले भनिसकेपछि तपाईँहरू के गर्नुहुन्छ अब यस्ता कुराहरू भारतका कुरा नल्याउनुहोस् किन नेपाली राजनीतिको भूमिका छ नि त तपाईँलाई ती भूमिका आफ्नो ठाउँमा छन् पहिलो कुरा त के हो भने जुन संविधानलाई यहाँका जनताले स्वागत गर्दैन जुन संशोधनलाई यहाँका जनताले स्वागत गर्दैन अरूले के गर्छ भनेर के अर्थ राख्छ भारतले स्वागत गर्यो भने भारत भारत पहिलो कुरा त के भने विदेश भनेको चाहिँ के हो भन्दाखेरि सेकेन्डरी कुरा हो पहिलो कुरा यहाँका जनताले मुख्य कुरा हो यहाँका जनताले स्वागत गर्दैनन् र यहाँका जनताले स्वागत गरिसक्छ काङ्ग्रेस एमाले माओवादीको जनता छ अब हेर सुन अब तपाईलाई थाहा छ जनता छ कति प्रतिशत कहाँ गइसकेछ सुन न देशमा जहाँ घुम्न त पाएको छैन प्रधानमन्त्री होइन जनता कहाँ गए ती सब ती ती कुरो बगम बस्ने कुरा छोडिदिनुहोस् यो यो संशोधनलाई एकलौटी ढङ्गले एकल काँटे ढङ्गले आफ्नो त्यतिखेर हामी भारतसँग कुरा गर्छौँ यो मामलामा भारतलाई बिचमा नल्याउनुहोस् यो मामलालाई बिचमा भारतलाई ल्यायो भारत पहिलो म के भन्छु पहिलो कुरा के हो भन्दाखेरि यो मुलुकको समस्यामा भारत मित्र राष्ट्रहरूलाई नघसेटौँ भारतले के भनेको छ भन्दाखेरि स्पष्ट रूपमा आन्दोलनकारी पक्षहरूसँग सहमति गरेर संविधान परिवर्तन गर अमेरिकाले हिजै मात्र के भन्यो भन्दाखेरि एकलौटी ढङ्गले मन परि नजाऊ आन्दोलनकारीमाथि दमन बन्द गर र सहमतिमा काम गर अन्तर्राष्ट्रिय जगतले त भनि र भारत छोड्नुहोस् न अनि भारतको प्रधानमन्त्री र ब्रिटिसको प्रधानमन्त्रीले संयुक्त वक्तव्य ल्याएरमा पनि त्यो कुरा उल्लेख गरेको छ कि आन्दोलनरत पक्षलाई सहमतिमा ल्याएर अगाडि बढ भनेपछि त्यो महत्त्वपूर्ण कुरा हो जो यिनीहरूले गरेनन् अरे बाबा तपाईँले जति पनि हल्ला गरेर मधेसी र भारतलाई कहीँ यसो लडाइदिन आवश्यक पर्यो भने त्यो सम्बन्धमा हामी भारत अरू मित्र राष्ट्रमा पनि कुरा गरौँ तर के हो भन्दाखेरि यो यसमा चाहिँ भारत भनेर नगरौँ नेपाली जनताले समर्थन नगरेपछि केही छैन नेपाल भारतको नेपाल भारतको सम्बन्ध युगौँ युगको सम्बन्ध हो यो सम्बन्ध जति राम्रो भयो जति परस्पर विश्वास र हितमा आधारित भयो त्यति नेपालको हित छ सीमाङ्कनको मिलन बिन्दु भनेको राज्य पुनर्संरचना आयोगले दिएको सुझाव प्रस्तुत गरेको प्रस्ताव सबभन्दा उत्तम उपयुक्त उहाँहरूले त एउटा कुरा छ उहाँहरूले नमान्दा यो मुलुक चल्दै मुलुकमा हुँदैन कहीँसम्म अब त्यो जमानाको कुरा भइसक्यो राज्य पुनर्संरचना आयोगको प्रतिवेदन अन्तरिम संविधानमा भएको व्यवस्था र मधेस आन्दोलन गरेका आदिवासी नेता आन्दोलन गरेका सम्झौता त्यसपछि सहमति हुन सक्छ भएन भने त्यसपछि चाहिँ के छ उहाँहरूले नमान्ने र आफ्ना जबरजस्ती लादेर जाने हो भने उहाँको ठुलो उपलब्धि उहाँहरूले के पाउनु होला भने मुलुकलाई बर्बाद गर्ने काम गर्ने र त्यसका कारक तत्त्व उहाँहरू भन्नुहुन्छ। थ्याङ्क यू सो मच उपेन्द्र, धन्यवाद।